ल अब ध्यान दिनु होला। अभ्यास 9.2 पेज नम्बर 123 प्रश्न नम्बर 4 मा उचाइ 7 सेन्टिमिटर चौडाइ 8 सेन्टिमिटर भएको एउटा डस्टरलाई टेबुलमा राख्दा टेबुलको 80 cm स्क्वायर सतह ढाकेछ भन्यो। हामीलाई यहाँ दिएको कुराहरू हामी लेख्छौँ। दिएको डस्टरको उचाइ दिएको छ। डस्टरको उचाइलाई हामी यजले जनाउँछौँ। यज भनेको 7 सेन्टिमिटर। त्यसै गरी डस्टरको हामीलाई चौडाइ दिएको छ। चौडाइलाई हामी बीले जनाउँछौँ। बी भनेको 8 सेन्टिमिटर र डस्टरलाई कहाँ राख्ने भने टेबुलमा राख्दा डस्टरले ओगटेको क्षेत्रफल डस्टरलाई टेबुलमा राख्दा ओगटेको क्षेत्रफल यसलाई हामी एले जनाऊ। ए भनेको हामीलाई दिएको छ 80 cm स्क्वायर। अब हामीलाई क नम्बरमा के भनेको छ भने डस्टरको लम्बाइ निकाल्न भनेको छ। डस्टरको लम्बाइलाई हामी यलले जनाउँछौँ। यल बराबर वाट। त्यसै गरी ख नम्बरमा हामीलाई भनेको छ डस्टरको पुरा सतहको क्षेत्रफल। यसलाई हामी क्षेत्रफल भएकोले पनि एले जनायौँ। तर हामीसँग दुईटा क्षेत्रफल भयो। यो क्षेत्रफल ओगटेको डस्टरले ओगटेको क्षेत्रफल र डस्टरको पुरा सतहको क्षेत्रफल दुईटा भएकोले यसलाई हामी फरक गराउनको लागि A1 गर्छौँ। A1 बराबर वाट। हामीलाई डस्टरको लम्बाइ निकाल्न भन्यो। जस्तै यो डस्टर हो। यो डस्टरलाई तपाईँले यसरी टेबुलमा राख्नुभयो भने डस्टरको यो भाग यहाँदेखि यहाँसम्म भाग उचाइ हो र यहाँदेखि यहाँसम्मको भाग लम्बाइ हो र यहाँदेखि यहाँसम्मको भाग के हो चौडाइ हो। अब ध्यान दिनुहोस् त यहाँनिर के भयो भने डस्टरलाई यसरी राखेपछि कुन भागले मात्रै भेटाउँछ लम्बाइ र चौडाइले मात्र भेटाउँछ। उचाइले त यहाँ भेटेन। यो तल्लो भागमा भेटेन। त्यस कारणले हामीले डस्टरलाई टेबुलमा राख्दा ओगटेको क्षेत्रफलबाट हामी के निकाल्छौँ लम्बाइ निकाल्छौँ। अब क नम्बरको हामी गर्छौँ। डस्टरले ओगटेको क्षेत्रफल डस्टरलाई टेबुलमा राख्दा ओगटेको क्षेत्रफल यसलाई हामी केले जनाएका छौँ एले जनाएका छौँ। ए बराबर यसको सूत्र हुन्छ लम्बाइ इन्टु चौडाइ हुन्छ। हामीलाई जसको मान थाहा छ त्यसको मान हामी राख्छौँ। डस्टरलाई टेबुलमा राख्दा ओगटेको क्षेत्रफल भनेको यो हो। यो भनेको कति छ भन्दा 80 cm स्क्वायर। अब यहाँनिर लेख्छौँ हामी 80 cm स्क्वायर बराबर हामीलाई अब लम्बाइ थाहा छैन। यहाँ कहीँ पनि लम्बाइ छैन। लम्बाइ नै लेख्यौँ इन्टु चौडाइ भनेको हामीलाई कति थाहा छ 8 सेन्टिमिटर थाहा छ। अब हामी यहाँनिर चाहिँ एकाइ लेखेका छौँ। अब एकाइ लेख्दैनौँ। लास्टमा एकाइ लेख्छौँ। यलको मान निकाल्नु पर्ने भएकोले यो 80लाई यो 8ले भाग गर्न आउँछ बराबर यहाँ लम्बाइ यल बच्छ। 8ले 80लाई भाग गर्दा 10 पटक भाग जान्छ। यो लम्बाइ भयो। अब हामीले यो लम्बाइ आयो भने डस्टरको लम्बाइ हो। यो डस्टरको लम्बाइलाई हामी यलले जनाएका छौँ। यल बराबर हामीले यहाँ 10 निकाल्यौँ 10 लेखौँ। अब यहाँनिर हेरौँ त यसको एकाइ सेन्टिमिटरमा दिएको छ। त्यस कारण यो पनि केमा हुन्छ सेन्टिमिटरमै हुन्छ।
यो एन्सर हो। अब ध्यान दिनु होला। अब दोस्रो नम्बरमा ख नम्बरमा हामीलाई डस्टरको पुरा सतहको क्षेत्रफल निकाल्न भनेको छ। ख नम्बरमा हामीलाई के भन्यो? ख नम्बरमा सूत्रबाट लेख्छौँ हामी। सूत्रबाट के निकाल्ने हो भने डस्टरको पुरा सतहको क्षेत्रफल, डस्टरको पुरा सतहको क्षेत्रफल, यसलाई हामीले A1 मानेका छौँ। A1 बराबर यसको सूत्र के हुन्छ भनेर हेरौँ। अगाडि 2 हुन्छ, 2 L इन्टु B प्लस B इन्टु H प्लस अब L इन्टु H हुन्छ। अब ध्यान दिनु होला। अब हामीले डस्टरको पुरा सतहको क्षेत्रफलमा मान थाहा भएको मानहरू राख्ने हो। यहाँ 2 छ, 2 लेखौँ। लम्बाइ हामीले अहिले भर्खरै निकालेका छौँ। लम्बाइ कति छ? 10 छ, 10 सेन्टिमिटर हो। मैले चाहिँ अहिले एकाइ लेखेन, एकाइ पछि लेखौँला। 10 B भनेको चौडाइ हामीलाई कति दिएको छ भनेर हेरौँ। B भनेको हामीलाई 8 दिएको छ, इन्टु 8 भयो प्लस अब फेरि B को पालो आयो। B भनेको 8 हो, इन्टु H भनेको हामीलाई कति दिएछ भनेर किताबमा हेर्छौँ। H भनेको 7 हो प्लस अब त्यसै फेरि L आयो। L भनेको कति हो भन्दा L भनेको अहिले भर्खरै निकालेका छौँ, 10 हो, इन्टु त्यसपछि H भनेको कति हो भनेर हेर्छौँ। H भनेको 7 हो, H भनेको 7 होला। अब गुणन गर्ने हो। यहाँ भित्रको गुणन गरेपछि जोड्ने। 2 को 2 10 8 80 प्लस 8 7 56 प्लस 10 7 70। अब 2 को 2 अब यसलाई सबैलाई जोड्ने हो। सबैलाई जोडौँ त। 6 मा 0 जोड्नु पर्यो, फेरि 0 जोड्नु पर्यो, 6 नै भयो। 7 5 12, 12 मा 8 जोड्यो भने 20 भयो। अब के गरौँ भने 2 ले 206 लाई गुणन गरौँ। 2 ले 6 लाई 2 6 12 हातमा लायो 1, 2 0 0 मा 1 जोड्यो भने 1 भयो। 2 दुना 4 भयो, 412। यो क्षेत्रफल भएको हुनाले वर्गमा हुनुपर्छ। केमा हुनुपर्छ? वर्गमा। यसको एकाइ वर्गमा। हामीलाई सेन्टिमिटरमा दिएको हुनाले सेन्टिमिटरलाई स्क्वायर गर्यो भने वर्ग भयो। अर्थात् पुरा सतहको क्षेत्रफल भनेको 412 वर्ग सेमी हो। प्रश्न नम्बर 5 मा हामीलाई तल दिएका जस्ता षड्मुखाकार र घनाकार वस्तुको, षड्मुखाकार छ भने षड्मुखाकार, घनाकार छ भने घनाकार वस्तुको सतहका किनाराहरूको लम्बाइ नाप्ने र उक्त वस्तुको पुरा सतहको क्षेत्रफल निकाल्ने भनेको छ। पहिलो क नम्बरमा हामीलाई डस्टर दिएको छ। क नम्बरमा प्रश्न नम्बर 5 को क मा हामीलाई डस्टरको चित्र दिएको छ। क नम्बरमा हामीलाई दियो डस्टरको चित्र। डस्टरको चित्रमा यस्तो खाले डस्टरको चित्र दियो। ल हेर्नुहोस्, यो राखेर डस्टर यसरी राखेर हेऱ्यो भने यो डस्टरको चित्र हो मान्नुहोस्। यसमा चाहिँ हामीले के डस्टरको चित्रमा के देखेका छैनौँ भने यसको लम्बाइ र चौडाइ चाहिँ देखियो, तर के देखिएन? उचाइ देखिएन। त्यही भएर अब एउटा डस्टरलाई हामी नाप्छौँ। कुरा बुझ्नुभयो? डस्टरलाई नाप्ने, मान्नुहोस् यो डस्टर लियौँ हामीले। यो डस्टरलाई स्केलको सहायताले, यो स्केलको सहायताले यसको लम्बाइ नापौँ। लम्बाइ यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म टोटल के हो? लम्बाइ हो। अब यसलाई हामी नाप्छौँ। हेर्नुहोस् है, हामीले डस्टरलाई नाप्दाखेरि डस्टरको लम्बाइ निकाल्यौँ। डस्टरलाई
नाप्दा हामीले के थाहा पायौँ भने डस्टरको लम्बाइ थाहा पायौँ। डस्टरको लम्बाइलाई हामी यलले जनाउने। यल बराबर 14.6 सेन्टिमिटर निकाल्यौँ। 14.6 सेन्टिमिटर। अब हामी यसै गरी डस्टरको चौडाइ निकाल्छौँ। डस्टरको चौडाइ। अब डस्टरको चौडाइलाई पनि हामी नापेर हेर्छौँ। ध्यान र डस्टरको चौडाइ भनेको यहाँदेखि यहाँसम्म यो भाग हो। डस्टरको चौडाइलाई यसरी नाप्ने, ठिक छ। सिधा स्केल राखेर यसरी नाप्ने, जसले गर्दाखेरि कति आउँछ भने डस्टरको चौडाइ नाप्दा 4 सेन्टिमिटर फेला पार्यौँ। त्यसै गरी हामी डस्टरको अब उचाइ निकाल्छौँ। डस्टरको उचाइ निकाल्छौँ। उचाइलाई यसले जनाउने। अब जसरी हामी लम्बाइ नापेका थियौँ, चौडाइ नापेका थियौँ, त्यसै गरी हामी उचाइ निकाल्छौँ। ल अब यसलाई हेर्नुहोस् त। यसमा उचाइ भनेको यो भागदेखि यहाँसम्मको भाग उचाइ हो। यहाँदेखि यहाँसम्मको भाग के हो? यो भाग भनेको उचाइ, ठिक छ। उचाइ भनेको हामीले यसै गरी स्केलमा यसलाई राखेर यसरी नाप्ने। डस्टरको उचाइ नाप्दाखेरि हामीले फेला पार्यौँ 1.6 सेन्टिमिटर। अब हामीलाई यसको पुरा सतहको क्षेत्रफल निकाल्नु पर्नेछ। त्यसकारण सूत्रबाट भनेर लेखौँ। डस्टरको पुरा सतहको क्षेत्रफल, यसलाई हामी एले जनाउँछौँ। अब यसको सूत्र हुन्छ 2 यल लम्बाइ र चौडाइ गुणन गर्ने, त्यसपछि चौडाइ र उचाइ गुणन गर्ने, त्यसपछि उचाइ र लम्बाइ गुणन गर्ने, उचाइ र लम्बाइ। अब हामी यसको मान राख्ने हो 2 को 2। अब हामीसँग सेन्टिमिटर छ, अहिले हामी सेन्टिमिटर लेख्दैनौँ। लम्बाइ भनेको 14.6 सेन्टिमिटर छ। त्यसै गरी चौडाइ भनेको 4 सेन्टिमिटर छ, प्लस फेरि चौडाइ आयो 4 लेख्ने, इन्टु एच भनेको 1.6 हो, प्लस लम्बाइ भनेको 14.6 हो, इन्टु अब उचाइ भनेको 1.6 हो। अब पहिला हामी यिनीहरूलाई गुणन गर्छौँ। 14.6 र 4 गुणन गरौँ। 14.6 र 4 गुणन गर्दा 58.4 भयो, प्लस अब 4 र 1.6 गुणन गरौँ। 1.6 र 4 गुणन गर्दा 6.4 आयो। 6.4, 4 र 1.6 गुणन गरेर 6.4। त्यसै गरी 14.6 र 1.6 गुणन गरौँ। 14.6 र 1.6 गुणन गर्दा 23.36 आउँछ। 23.36। अब हामीले के गर्छौँ भने अब यो 58.4, 6.4 र 23.36 लाई जोड्छौँ। यो 2 को 2 लेखौँ, इन्टु अब हामी जोड्छौँ 23.36, 6.4 र 58.4 जोड्दा 88.16 आयो। अब 88.16 र 2 गुणन गर्छौँ। 88.16 र 2 गुणन गर्दा 176.32 हुन्छ। अब यसको एकाइ हेर्छौँ। एकाइ सेन्टिमिटरमा दिएको छ भने सेन्टिमिटर हुने भयो।
तर यो क्षेत्रफल भएको हुनाले स्क्वायर हुन्छ। यो एन्सर हो। 5 को ख मा हामीलाई डाइसको चित्र दिएको छ। यसलाई डाइस भन्छन्। यो डाइस हो, हामीलाई डाइस दिएछ। यहाँदेखि यहाँसम्म के भयो? लम्बाई। यहाँदेखि यहाँसम्म के भयो? चौडाई। यहाँदेखि यहाँसम्म के भयो? उचाइ। यो डाइस वर्गाकार हुन्छ। यसको लम्बाई, चौडाई र उचाइ के हुन्छ? बराबर हुन्छ। ठीक छ। अब यो डाइसको हेर्नुहोस् न, हामीलाई प्रश्न नम्बर ख मा डाइस दिएको हुनाले डाइसको चित्र कस्तो हुन्छ भनेर हेर्छौँ। ठ्याक्कै म यसको ठ्याक्कै यस्तै बनाउन त अब नसकेला, तर यसको घन आकृतिमा बनाउन सकिन्छ। डाइसको चित्र यस्तो हुन्छ जसमा लम्बाई, चौडाई र उचाइ के हुन्छ? बराबर हुन्छ। यो भाग लम्बाई हो, यो भाग चौडाई हो, यो भाग उचाइ हो। अब डाइसमा वा घनमा भनौँ, घनमा लम्बाई बराबर चौडाई बराबर उचाइ हुन्छ। डाइसको लम्बाई, चौडाई र उचाइ बराबर हुने भएकोले डाइसलाई नाप्दा भनेर लेख्छौँ। डाइसलाई नाप्दा डाइसको लम्बाई यल बराबर कति हुन्छ भनेर हामी नाप्छौँ। यसलाई ध्यान दिनु होला। यो डाइसलाई लिने, यो वर्गाकार हुन्छ भन्ने थाहा पाएपछि यसको कुनै एउटा भाग नाप्दा हुन्छ, कुनै एउटा भाग नाप्दा हुन्छ। एउटा भाग नापेपछि अरू सबै त्यही नै हुन्छन्। जस्तै मान्नुहोस् यो भयो, फेरि यता नाप्नुहोस्, फेरि त्यही छ। फेरि अब यसको चाहिँ चौडाइ नाप्नुहोस्, फेरि उही छ कि छैन? मैले हात राखेर हेर्छु। अब यसलाई ट्याक्क पारेर नाप्ने र नाप्दाखेरि बराबर गर्नको लागि अर्को स्केल पनि यो माथि राख्ने, जसले गर्दाखेरि के हुन्छ? एक्युरेट रिजल्ट आउँछ। जस्तै यो भयो, तपाईँले यहाँ नाप्दै हुनुहुन्छ भने अब यसको फेस अलिकति के छ, यहाँनिर उठेको छ। त्यसकारण यो ठिक्क नाप्नको लागि यसो गराएर माथि पनि यसलाई क्लियरली आउनको लागि यहाँ माथि पनि स्केल, तल पनि स्केल राखेर अर्को साथीले हेर्दाखेरि यसको नाप हामी पत्ता लगाउन सक्छौँ। डाइसको लम्बाई, चौडाई र उचाइ बराबर हुने भएकोले अहिले हामीले नाप्दा डाइसको लम्बाई 6.5 सेन्टिमिटर फेला पार्यौँ। 6.5 सेन्टिमिटर। अब यसको लम्बाई पनि उही हुन्छ, चौडाई पनि उही हुन्छ र उचाइ पनि उही नै हुन्छ। त्यसकारण यो डाइस घनाकार भएकोले डाइस घनाकार भएकोले लम्बाई यल बराबर चौडाई बी बराबर उचाइ एच बराबर ए मान्छौँ। किनभने सूत्रमा घनको 6a स्क्वायर भन्ने छ। त्यसकारण यो ए भनेको कति भयो भन्दा 6.5 सेन्टिमिटर भयो। ठीक छ। अब हामीले यसको के निकाल्नु पर्ने छ भन्दा पुरा सतहको क्षेत्रफल। सूत्रबाट डाइसको पुरा सतहको क्षेत्रफल डाइसको पुरा सतहको क्षेत्रफललाई हामी ए ले जनाउँछौँ। किनभने क्षेत्रफल भनेको एरिया हो, एरियालाई ए ले जनाउने बराबर 6a स्क्वायर भन्ने सूत्र हुन्छ।
अब 6 को 6 लेखौँ। ए भनेको कति हो भन्दा लम्बाइ पनि ए हो, चौडाइ पनि ए हो र उचाइ पनि ए हो, जसले गर्दा 6.5 सेन्टिमिटर छ। अब यहाँनिर हामी के गर्छौँ भने 6 इन्टु 6.5 को स्क्वायर गर्छौँ। 6.5 लाई दुईचोटि गुणन गर्छौँ। 6.5 इन्टु 6.5 गर्छौँ। 6.5 र 6.5 गुणन गर्दा 42.25 आउँछ। अब 42.25 र 6 गुणन गर्छौँ हामी। यो सिएम स्क्वायर छ भने सिएम स्क्वायर पनि लेखिदिउँ बराबर। अब गुणन गर्दा कति आउँछ त भनेर हेर्छौँ। 6 र 42.25 गुणन गर्दा 253.5 आयो। अब यसको एकाइ क्षेत्रफल भएकोले सिएम स्क्वायर हुन्छ। यो एन्सर हो। अभ्यास 9.3 पेज नंबर 128। प्रश्न नंबर 1 में हामीलाई आयतन निकाल्न भनेको छ। दिएको ठोस वस्तुको आयतन निकाल्न भनेको छ। प्रश्न नंबर 1 को क मा हामीलाई एउटा बट्टा दिएको छ। बट्टा प्रश्न नंबर 1 को क मा हामीलाई यस्तो किसिमको चित्र दिएछ। त्यो चित्रको हामीले आयतन निकाल्नु पर्नेछ। चित्रको आयतन निकाल्ने हो। यो चित्रको हामीले आयतन निकाल्नु पर्नेछ। यसमा यो 5 सेन्टिमिटर दियो, यो चाहिँ 6 सेन्टिमिटर दियो र यो चाहिँ 16 सेन्टिमिटर दियो। ठीक छ, ध्यान दिनु होला है। अब यसको हामीले आयतन निकाल्ने हो। यो चाहिँ षड्मुखा हो। लम्बाई चौडाई र उचाइ बराबर नभएको ठोस आकृतिलाई हामी के भन्छौँ? षड्मुखा भन्छौँ। षड्मुखाको आयतन निकाल्नको लागि लम्बाई चौडाई र उचाइ गुणन गर्नु पर्छ। लम्बाई चौडाई र उचाइ के गर्नुपर्छ? गुणन गर्नु पर्छ। त्यसकारण हामीलाई के कुरा दिएको छ यो चित्रमा भनेर हामी हेर्छौँ। ठीक छ, ल हेर्नुहोस् त। दिएको चित्र अनुसार हामीलाई यहाँदेखि यहाँसम्मको भाग लम्बाइ हो। हामीलाई के दियो? लम्बाइ दियो। लम्बाइलाई हामी यलले जनाउँछौँ। त्यो भनेको 16 सेन्टिमिटर दिएको छ। त्यसै गरी यहाँदेखि यहाँसम्मको भाग भनेको के हो? चौडाइ हो। के भाग हो? चौडाइ। चौडाइलाई हामी 6 सेन्टिमिटर दिएको छ, त्यही लेख्यौँ। अब यहाँदेखि यहाँसम्मको भाग उचाइ हो। यसलाई हामी उचाइ लेख्यौँ। उचाइ h बराबर 5 सेन्टिमिटर दिएको छ। ठीक छ। अब यो चाहिँ यसको लम्बाइ चौडाइ र उचाइ बराबर छैन। लम्बाइ चौडाइ र उचाइ बराबर नभएको कारणले गर्दा यो षड्मुखा हो। षड्मुखाको आयतन निकाल्ने सूत्र हुन्छ L इन्टु B इन्टु H, अर्थात् षड्मुखाको आयतन निकाल्ने सूत्र लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ हुन्छ। अब हामी यहाँनिर लेख्छौँ सूत्रबाट भनेर लेख्छौँ। सूत्रबाट षड्मुखाको आयतन आयतनलाई हामी भीले जनाउँछौँ। भी बराबर लम्बाइलाई यलले इन्टु चौडाइलाई बीले इन्टु उचाइलाई यचले जनाउने।
अब लम्बाइ कति छ भनेर हामी हेर्छौँ। लम्बाइ हामीसँग 16 सेन्टिमिटर छ इन्टु चौडाइ कति छ भनेर हेर्छौँ। चौडाइ हामीसँग 6 सेन्टिमिटर छ इन्टु अब उचाइ कति छ भनेर हेर्छौँ। उचाइ हामीसँग 5 सेन्टिमिटर छ। अब यो सबै हामी गुणा गर्छौँ। 16, 6 र 5 गुणन गर्दा 480 आयो। अब यो सेन्टिमिटर र सेन्टिमिटर गुणन गर्दा सेन्टिमिटर स्क्वायर भयो। सेन्टिमिटर स्क्वायर र सेन्टिमिटर गुणन गर्दा सेन्टिमिटर क्युब हुन्छ। आयतनमा एकाइ केमा हुन्छ? क्युबमा हुन्छ। आयतनमा एकाइ क्युबमा हुन्छ। त्यसलाई ध्यान दिनु होला। हामीलाई दिएको चित्र कस्तो छ भनेर हामी हेर्छौँ। सलाइको चित्र दिएको छ। सलाइको चित्र हो यो। सलाइको चित्रमा यसको उचाइ 3.5 सेन्टिमिटर, त्यसै गरी चौडाइ 1.5 सेन्टिमिटर र लम्बाइ 5 सेन्टिमिटर दिएको छ। अब दिएको कुराहरू हामी लेख्छौँ र यसको आयतन निकाल्छौँ। यसमा लम्बाइ, चौडाइ र उचाइ बराबर नभएकोले यो षड्मुखा हो। षड्मुखाको आयतन निकाल्ने सूत्र लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ हुन्छ। अब चित्रमा दिएको कुराहरू हेरौँ। दिएको हामीलाई के दिएछ भने लम्बाइ दिएको छ। लम्बाइलाई हामी यलले जनाउँछौँ। यल भनेको 5 सेन्टिमिटर। त्यसै गरी अब चौडाइलाई हामी बीले जनाउँछौँ। बी भनेको 1.5 सेन्टिमिटर। त्यसै गरी हामीलाई उचाइ दिएको छ। उचाइ भनेको उचाइलाई यसले जनाउने 3.5 सेन्टिमिटर। अब हामी यो षड्मुखा भएको कारणले यसको हामी आयतन निकाल्छौँ। सूत्रबाट लेखौँ। आयतन भी बराबर, अब ध्यान दिनु होला, यो षड्मुखा भएकोले लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ हुन्छ। लम्बाइलाई यलले, चौडाइलाई बीले र उचाइलाई यसले जनाउने। लम्बाइ भनेको हामीलाई 5 सेन्टिमिटर भन्ने थाहा छ। त्यसै गरी चौडाइ हामीलाई 1.5 सेन्टिमिटर भन्ने थाहा छ। त्यसै गरी उचाइ भनेको 3.5 सेन्टिमिटर भन्ने छ। अब हामी यो अङ्क गुणन गर्छौँ। 5, 1.5 र 3.5 गुणन गर्दा 26.25 हुन आउँछ। र सेन्टिमिटर गुणन गर्दा सेन्टिमिटर स्क्वायर र सेन्टिमिटर गुणन गर्दा सेन्टिमिटर क्युब हुन्छ। यो एन्सर भयो।